श्री परमात्मने नमः। राधाराधितयोगीशं राधाराधकमव्ययं राधा मनोहरं वन्दे राधया हृतमानसम्। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम वेदपुरुषाय नमः। कुलदेवताभ्यो नमः। ग्रामदेवताभ्यो नमः। स्थानदेवताभ्यो नमः। समस्तपितृभ्यो नमः। गुरुचरणकमलेभ्यो नमः। श्रीनिम्बार्कमहामुनीन्द्राय नमः। नेपालजनन्यै नमः। सुमुखश्चैकदन्तश्च कपिलो गजकर्णक लम्बोदरश्च विकटो विघ्ननाशो गणाधिप धूम्रकेतुर्गणाध्यक्षो भालचन्द्रो गजानन द्वादशैतानि नामानि यः पठेत् शृणुयादपि। विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे संकटे चैव विघ्नस्तस्य न जायते। शुक्लाम्बरधरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नोपशान्तये। खर्वस्थूलतनुं गजेन्द्रवदनं लम्बोदरं सुन्दरं प्रस्यन्दं मधुगन्धलुब्धमधुपव्यालोलगण्डस्थलं दन्ताघातविदारितारिरुधिरैः सिन्दूरशोभाकरं वन्दे शैलसुतासुतं गणपतिं सिद्धिः प्रदं कामदम्। सूर्यः शौर्यमथेन्दुरिन्द्रपदवीं सन्मङ्गलं मङ्गलः सद्बुद्धिं च बुधो गुरुश्च गुरुणा शुक्रः सुखं शंसनि। राहुर्बाहुबलं करोतु सततं केतुः कुलस्योन्नतिं नित्यं प्रीतिकरा भवन्तु मम ते सर्वेऽनुकूला ग्रहाः। ध्यायेन्नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तात् स्तुतममरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रम् कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। वंशी विभूषितकरा नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। माता कृष्णो मत्पिता कृष्णचन्द्र स्वामी कृष्णो मत्सखा राधिकेश सर्वस्वं मे कृष्णचन्द्रोर्दयालुर्नान्यं जाने नैव जाने न जाने। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा निष्कृतस्वभावात् करोमि यद्यत् सकलं परस्मै राधाप्रियायेति समर्पयामि नारायणायेति समर्पयामि। जय जय श्री राधे। समादरणीय वन्दनीय पूजनीय भगवत्पाद सेवानुरक्त भक्त महानुभावहरू, सदा चाहिँ आज पनि यहाँहरू सबैलाई हार्दिक नमन, हार्दिक अभिवादन, हार्दिक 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 शुभ प्रभात। सबभन्दा पहिले त सोध्न मन लाग्छ हजुर सबैलाई आराम छ हैन त? जे होस्
आज सकुशल उठियो, केही विघ्न बाधा नभइकन अहिलेसम्म आउन पाइयो। यसैमा हामी बडो गौरव गरिराखेका छौँ। किनभने सुतेपछि फेरि उठ्न पाइएला कि नपाइएला, हिजो सँगै सुतेका अथवा हिजो सुतेका कति व्यक्तिहरू आज बिहान उठ्दा यो संसारलाई छोडेर गइसक्नु भएको पनि कतिजना हुनुहुन्छ होला। कतिले छोडेर जानुभयो पक्का छ, तर हामी कमसे कम बाँचेर आजको यो दिनलाई, आजको सूर्योदयलाई भेटेर अहिलेसम्म हामी आएका छौँ र चाहन्छौँ सधैँभरि यस्तै भइदिराखोस्। हामी यसै गरी सकुशल भएर यस्ता कार्यक्रमहरूमा सामेल हुन पाइराखौँ। त्यसैले भगवान्, हामीले हजुरलाई अघि धेरै प्रार्थना गरेका छौँ। धेरै थरी भगवानहरूलाई, धेरै थरीलाई हामीले यथायोग्य नमन गरिसकेका छौँ। सूर्यादि नवग्रह हुन्, अथवा विघ्नहर्ता विघ्नकर्ता गणेशजी, अथवा भगवान विष्णु, अथवा देवी, अथवा राधा कृष्ण, हामीले सबैलाई यथायोग्य सबैको तर्फबाट नमन गरिसकेका छौँ। हुन त हामीले बिहान पनि नित्य कर्ममा यस्ता कर्महरू अवश्य गरिसकेका छौँ, नगरेका होइनौँ। तैपनि जति गरे पनि यी नसकिने, जति गरे पनि घाटा नलाग्ने, जति गरे पनि गरौँ लाग्ने किसिमका यी कार्यहरू जति गरे पनि केही फरक पर्दैन। त्यसैले यहाँहरू सबैमा सकुशल यो आजको दिन उपलब्ध हुन सक्यो, यसैमा गौरव गर्ने अवस्था छ। यसैका लागि हामीले भगवानलाई नमन पनि गरिसकेका छौँ। त दर्शक महानुभाव, यहाँहरूले हाम्रो कार्यक्रम हेरिराख्नु भएको छ। हामी अध्यात्म चिन्तनमा छौँ। जीवनको एउटा महत्त्वपूर्ण चिन्तन अध्यात्म चिन्तन हो भन्ने कुरालाई संक्षेपमा बताउँदै पनि आइएको छ। चिन्तन त हामीले हरेक कुराको गर्नुपर्छ। हेर्नुहोस्, जीवनमा जन्मिएपछि यो जीवनलाई सञ्चालन गर्नका लागि हरेक कुराको चिन्तन हुनुपर्छ। बिना चिन्तन केही काम पनि सम्भव हुँदैन। सामान्यभन्दा सामान्य काम किन नहोस्, या ठुलोभन्दा ठुलो योजना, आयोजना, परियोजना किन नहुन्, ती सबैमा सबभन्दा पहिले चाहिन्छ चिन्तन। चिन्तनले योजना बनाउँछ, योजनाले कार्यान्वयन गर्न सजिलो हुन्छ। पहिले त सोच्नु पर्यो, यसलाई कसरी गर्ने होला, के गर्ने होला भनेर जब हामी चिन्तन गर्छौँ, त्यस पछाडि त्यसका खाका तयार हुन हुन्छन्, अनि मात्रै हामीलाई सजिलो हुन्छ। त्यो अरू चिन्तनभन्दा पनि हामी बडो महत्त्वपूर्ण चिन्तनमा छौँ, जसलाई हामीले अध्यात्म चिन्तन भनिराखेका छौँ। यो चिन्तन चाहिँ यस्तो चिन्तन हो जसले हरेक व्यक्तिलाई असल बनाइदिन्छ। हरेक व्यक्तिलाई असल बनाउने चिन्तन भनेको चाहिँ अध्यात्म चिन्तन नै हो। यो साझा चिन्तन हो, परन्तु यो व्यक्तिगत बन्दिन्छ। जसले गर्न सक्यो त्यसैका लागि हो। यो सबैसँग मेल खान्छ, यो कसैबाट अभिन्न छैन। यो उसलाई चाहिँ अध्यात्म चिन्तन चाहिने छ, तर मलाई चाहिँ चाहिँदैन भनेर कसैले भन्नु पर्दैन। यो सबैका लागि हो। हावा जस्तै हो यो, पानी जस्तै हो यो, प्रकाश जस्तै हो यो अध्यात्म चिन्तन। हामी त बाटो भुलिरहेका छौँ र पो यो कहाँ हो, के हो, कस्तो हो भन्ने कुराको हेक्का छैन त। तर गहिरिएर सोचौँ त, अध्यात्म चिन्तनले हरेक व्यक्तिलाई असल हुने सत्प्रेरणा दिन्छ। अध्यात्म चिन्तनले सबैलाई सद्बुद्धि प्रदान गर्छ र अध्यात्म चिन्तनले सधैँ सुमार्गको राजमार्गमा हिँड्न अभिप्रेरित गर्छ। यो यस्तो चिन्तन हो। त्यसैले निरन्तर रूपमा हामी यही अध्यात्म चिन्तनमा लागिरहेका छौँ। त दर्शक महानुभाव, यसमा लाग्दाखेरि मैले केही प्रेरक प्रसङ्गहरू पनि यहाँहरूसँग समक्ष प्रस्तुत गर्दैछु, पस्कँदैछु। आज पनि एउटा मिठो प्रेरक प्रसङ्ग यहाँ राख्नु उचित होला भन्ने मैले ठानेको छु। किनभने यी प्रसङ्गले हामीलाई
अन्त्यमा गएर एउटा शिक्षा दिन्छन्, जुन शिक्षा चाहिँ हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण हुन्छ पूर्ण मानव बन्नका लागि। त आजको प्रेरक प्रसङ्ग के छ त भने एउटा कथा यहाँलाई म बताउँछु, बडा छोटो छ त्यो कथा। त त्यसले के भन्छ भने एका देशमा एउटा बडा चकचके बाँदर थियो। चकचके बाँदर कहिले यता जान्थ्यो, कहिले उता जान्थ्यो, जहाँबाट जे पाइन्छ त्यही अरूसँग खोसेर हुन्छ कि अथवा के गरेर हुन्छ ल्याउँथ्यो, खान्थ्यो, जीवन बिताउँथ्यो, उसको जीवन चलिराखेको थियो। आखिरी बाँदरको स्वभाव त्यही नै हो। हेर्छ, जहाँ जे देख्छ, जसका बारीमा जे भेट्छ ल्याइदिन्छ, पाकेको होस् कि काँचो होस् कि केटाकेटीको होस् कि बुढाबुढीको होस् कि रोगीको होस् कि निरोगीको होस् कि उसले केही भन्दैन, खान पाए उसलाई पुग्यो। त त्यसै गरी उसको जीवन चलिरहेको थियो। एक दिन त्यसै गरी ऊ चाहिँ जाँदै जाँदै गयो, खानेकुरा खोज्नका लागि गइरहेको थियो। फर्किने बेलामा असाध्यै ठुलो पानी पर्यो, असाध्यै ठुलो पानी पर्यो। पानी परिसकेपछि अनि दौडँदै दौडँदै उफ्रँदै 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 ऊ एउटा रुखको हाँगोमा अथवा रुखमा चढ्यो। रुखमा चढ्दै गइसकेपछि एउटा हाँगोमा गएर ऊ बस्यो। संयोगले त्यहाँ के रहेछ भने भँगेराको गुण पनि रहेछ। भँगेरा र भँगेरी आफ्ना बचराहरूका साथमा त्यहाँ बसिरहेका रहेछन्। बिचरा उनीहरूले त्यो ठुलो पानीबाट आफ्ना बचराहरूलाई जोगाउनका लागि आफ्ना पखेटाले छोपेर बसिराखेका थिए। बाँदर आयो, आउँदा आउँदै ऊ त ठुलो पानीमा भिजेको पनि थियो। भिजिसकेपछि अनि डुक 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 काम्यो। आखिरी जाडो त सबैलाई हुन्छ। भँगेरीले त्यो कुरा देखी, भँगेराले पनि देखिराखेको थियो। अनि उनीहरूलाई दया लाग्यो। हेतेरी हेर, आज यो बाँदरको पनि एउटा घर भइदिएको भए सुरुक्क जान्थ्यो होला, बस्थ्यो होला, कति तातो हुन्थ्यो होला। त्यो घर नभएकैले आज यो यस्तो हाँगामा डुक डुक डुडुक कामेर बसेको छ। भोलि गएर कहाँ बस्ला यो? अब यसलाई त एउटा सल्लाह दिनु पर्यो, कमसे कम तिमी पनि घर बनाऊ न भनेर भन्ने सोचेछन् ती भँगेरा र भँगेरीले। भनौँ कि नभनौँ, भनौँ कि नभनौँ भन्ने उनीहरूलाई लाग्यो। अनि यसो सोचे, होइन यस्तो हितको कुरा त गर्नुपर्छ, यस्तो कल्याणको कुरा त गर्नुपर्छ, नभनिकन हुँदैन। भने नभने पनि फेरि अपराध लाग्छ। आफूले जानेको कुरा, राम्रो कुरा सबैलाई सुनाइदिनुपर्छ। यदि सुनाइएन र त्यो आफैसँग राखियो भने त्यो पनि अधर्म नै हो, त्यो पनि पाप नै हो, त्यो पनि नराम्रो कार्य नै हो। त्यसैले आफूले जानेका कुराहरूलाई बान्नुपर्छ, भनिदिनुपर्छ भन्ने सोचे उनीहरूले सिधा हिसाबले। र अनि भँगेरीले भने, बाँदर दाइ हेर्नु, यत्रो ठुलो पानी परेको छ, तपाईँ यसरी भिज्नु भएको छ, अनि एउटा घर बनाउनुहोस् न। तपाईँले घर बनाएर बस्नुभयो भने हेर्नु, यस्तो घाम पानी आफूलाई दुःख आपद विपद परेको बेलामा आफ्नै घरमा बस्न पाइन्छ नि भनेर भँगेरीले के भनेकी थिए। ओहो, बाँदरलाई त बडो रिस उठेछ, बडो रिस उठ्यो। पानी पनि अलि बिधो भइसकेको थियो, अलि रहिसकेको थियो। त्यस पछाडिबाट अनि उसलाई खुब रिस उठिसकेपछि, ए मलाई अर्ती उपदेश गर्ने त, मलाई घर बना भनेर सिकाउने, यस्तो बाठोपन देखाउने मेरा अगाडि, खुब जान्ने भएको होइन भन्ने उसलाई त्यो भित्रबाट भावना आएछ। आइसकेपछि त आफ्नो घर बनाउनु त कता हो कता हो, त्यो भँगेराको गुण समेत उसले रिसले फालिदिएछ। ल हेर्नु, भँगेरीले सल्लाह गरेर त्यति राम्रो भनौँ भन्ने विचार गरे। उनीहरूले राम्रै सल्लाह दिएका थिए, तर सुन्ने बाँदरले ठिक्क उल्टो सुनिदियो। यो मेरै लागि हो, यो मेरै लागि यिनीहरूले भनेका हुन्, मैले त्यो काम गर्नुपर्छ भन्ने सोच्नुको सट्टा मलाई सिकाउने, बाठो भएको जान्ने, यस्तो फुर्ती देखाउने मेरा अगाडि भन्ने त्यो नकारात्मक सोचाइ आएकाले उसले के गरिदियो, आफूले घर बनाउन त अब यसै पनि विचार त्यागिदिहाल्यो। उसले भएको
त्यो भगेराको गुण पनि भत्काइदिएछ। त्यसैले एउटा भनाइ के छ भने बाँदरले आफ्नो घर पनि बनाउँदैन, अर्काको घर पनि भत्काइदिन्छ भन्ने कुरा त हामीले उखानको रूपमा हामीले सुनिराखेका छौँ। त आजको छोटो प्रसङ्ग यही नै हो दर्शक महानुभावहरू। तर यसबाट लिने एउटा हामीले नैतिक शिक्षा के होला, यसबाट पाइने शिक्षा चाहिँ के होला, यो चाहिँ बडो महत्त्वपूर्ण छ। हामीले जान्नुपर्ने बडो महत्त्वपूर्ण पक्ष चाहिँ यसको शिक्षा नै हो कि यो कथाले अथवा यस किसिमको व्यवहारले हामीलाई के सिकाउँछ त भन्दा अर्ती गर्दा पनि सोचेर गर्नु पर्दो रहेछ। असललाई अर्ती गरियो भने त त्यसले राम्रै परिणाम दिन्छ, त्यसले आफूलाई पनि भलो नै गर्छ। नत्र भने त दुर्जनलाई यदि अर्ती गरियो भने र केही कथम भाव आफूले भनिएको त्यो अर्ती दिनेवाला चाहिँ दुर्जन परेछ भने आफ्नो समेत हानि हुन पुग्छ। त्यसैले त कविहरूले भनेका छन्, हाम्रो कवि शिरोमणि लेखनाथ पौड्यालज्यूले कति राम्ररी भन्नुभएको छ, मूर्खका मनमा अर्ती गाली तुल्य बिझाउँछ, दूध पान गरी सर्प खाली विष बहाउँछ। आखिरी हेर्नुहोस् त यही होइन त, मूर्खका मनमा अर्ती गाली तुल्य बिझाउँछ, दूध पान गरी सर्प खाली विष बहाउँछ। मूर्खलाई अर्ती दिइयो भने सर्पलाई दुध खुवाए जस्तै हुन्छ। सर्पलाई हामी जतिसुकै शुद्ध दुध किन नखुवाइदिउँ, तर त्यसले उकेल्ने बेलामा विषै बनाएर उकल्दिन्छ। जति दुध खुवाएर पाले पनि त्यो सर्पले विष उकल्छ र त्यसले विष बनाउँछ र डस्ने बेलामा मैले त यो दुध खुवाएर पालेको सर्प हो, यसको विष लाग्दैन भन्नु हुँदैन, त्यो झन् महाविष बनेको हुन्छ। दर्शक महानुभाव, कति मिठो प्रसङ्ग छ यो। हाम्रो जीवनमा कति लाग्ने कुरा, कति घट्ने कुरा छ यो। हामीले पनि त कति यस्ता भोगेका हौँला, अथवा हामीले कति भोग्ने छौँ होला, अथवा भोगी पो रहेका छौँ कि यसो आफूले जानेको कुरो कसैलाई बताउन त भन्यो भने कतिले त त्यसलाई बडो राम्रो आज केही कुरा सिक्न पाइयो, बुझ्न पाइयो भन्ने दृष्टिकोणले बुझिदिनु होला। कतिले भने ओहो लौ यो त जान्ने भएको, क्या छाट्ने है, आफ्नो विद्वत्ता छाट्ने भइसकेछ भनेर पनि हामीलाई कतिले भन्न सक्छन्। त्यसैले यो प्रेरक प्रसङ्गले हामीले यही कुरा बुझौँ कि हामीले भनेका कुरा सबैलाई चित्त बुझ्छन् भन्न सकिन्न। सज्जन जतिलाई यसले घैँटामा घाम लाग्छ, घाम लगाउँछ। अब कोही त्यस्ता हामी रहेछौँ भने यो राम्रो भएन, ठिक भएन भन्ने कुरा पनि आउन सक्ला। यसलाई सामान्य रूपमा हामीले लिउँ, यो कुनै नौलो कुरा होइन। हामीले जे जस्तो भए पनि असल कार्य गर्न चाहिँ छोड्नु हुँदैन, किनभने यो हाम्रो मानव धर्म हो, मानव कर्तव्य हो। हामी यसैका लागि आएका छौँ। सज्जनले धेरै दुःख पाउँछन्, दुर्जनले तत्कालै सुख पाउलान्। परिणाम चाहिँ दुःखद हुन्छ उनीहरूको। सज्जनको सुरुमा केही दुःख होला, परिणाम सुखद हुन्छ। अर्ती र ओखती मिठो हुँदैन भन्ने त उखानै छ नि, होइन? ओखती पनि खानु पर्यो, एकदम कडा कडा ओखती खानु पर्यो भने सुरुमा असाध्यै तितो हुन्छ, खानै नसकिने हुन्छ, तर त्यसको परिणाम चाहिँ के हुन्छ? अत्यन्त सुखद हुन्छ। चिनी खाँदा सुरुमै गुलियो हुन्छ, धेरै चिनी खाएपछि फेरि चिनीले चिनी नै रोग निम्त्याइदिन्छ। आफ्नै वर्ग खोज्ने त हो, आफ्नै वर्ग त जसले पनि खोज्दो रहेछ। चिनीले चिनीकै वर्ग निकालिदिन्छ, सुगर भइदिन्छ शरीरमा, अनि बस पुग्यो, अब काण्ड पुग्यो शरीरलाई। त्यति भएपछि जब शरीरमा सुगर भयो नि, अब त त्यसले प्रेसर पनि ल्याउँछ, सुगर त यसै छँदैछ, युरिक एसिड हो कि अरू हो कि कति थोक रोग ल्याउँछ। त्यसको भनेर साध्य छैन। उसका आफन्त इष्टमित्र जति, मन मिल्ने जति, कुरा मिल्ने जति सबै रोगलाई सुगरले अनि ल्याइदिन्छ। त्यसैले पहिलेको मिठो पछिको तितो हुनुभन्दा पहिलेको तितो पछिको मिठो हुनु नै लाभदायी हुन्छ। बस आजको यो प्रेरक प्रसङ्ग यति नै।
दर्शक महानुभाव, हामी निरन्तर रूपमा मानव धर्मको लागि के कस्ता कुराहरू जान्नुपर्ने रहेछ भन्ने कुरामा अगाडि बढिरहेका छौँ। र मैले यहाँहरूलाई के पनि भनेको थिएँ भने हाम्रो धर्म संस्कृतिमा बडो विद्वान व्यक्तित्वहरू पनि हुनुहुन्छ। ती विद्वान व्यक्तित्वहरूले केही न केही खोज अनुसन्धान गरिरहनु भएको छ र गर्नुपर्छ पनि, किनभने यो विद्वानको चरित्र हो, विद्वानको आचरण हो। त्यस्ता विद्वानहरूलाई हामीले कदर गर्न जान्यौँ, त्यस्ता विद्वान व्यक्तित्वको कुरालाई हामीले मनन गर्न सिक्यौँ र उहाँहरूले बताइदिएको बाटो हिँड्नतिर लाग्यौँ भने हाम्रो पनि कल्याण हुन्छ, हाम्रो पनि जीवन बन्छ। तर आज के छ भने हेरौँ न, नोबेल पुरस्कारकै कुरा गरौँ। संसारमा राम्रा राम्रा काम गर्ने, अनुसन्धान गर्ने व्यक्तिहरूलाई विभिन्न विधामा नोबेल पुरस्कारको व्यवस्था भइसकेको छ। संयुक्त राष्ट्र सङ्घले पनि ठुला ठुला पुरस्कारहरू राखिसकेको छ। तर यहाँहरूले ख्याल गर्नुभएको छ, यो धर्म संस्कृति सम्बन्धी आफ्नो धर्म संस्कृति सम्बन्धी खोज अनुसन्धान गरेर नयाँ कुरा दिने व्यक्तित्वलाई यो पुरस्कार दिन्छौँ भनेर न नोबेल पुरस्कारमा व्यवस्था गरिएको छ, न अन्त कुनै त्यस्ता व्यवस्था गरिएका छन्। सामान्य रूपमा छिटपुट रूपमा देशले सामान्य रूपमा गर्नु अर्कै कुरा हो, तर विश्वस्तरीय रूपमा यस्ता कुराहरू भएका छैनन्। धर्म संस्कृतिका बारेमा जसले राम्रो किसिमको एउटा सोच ल्याउँछ, चिन्तन ल्याउँछ, त्यसलाई नोबेल पुरस्कार दिनुपर्छ भनेर खै आवाज उठेको। नोबेल पुरस्कारले त्यतातिर किन ध्यान दिएन? अथवा संयुक्त राष्ट्र सङ्घले हामीलाई चाहिने त हाम्रो आध्यात्मिक पाटो र बाटो हो, यो आध्यात्मिक क्षेत्रमा राम्रो योगदान गर्ने व्यक्तिलाई पनि सम्मान गर्नुपर्छ, यिनीहरूका लागि पनि एउटा पुरस्कार व्यवस्थापन गर्नुपर्छ, पुरस्कारको व्यवस्था हुनुपर्छ भनेर गरेको खै मैले त देखेको छैन, सुनेको पनि छैन। लाग्छ त्यस्तो किसिमको व्यवस्था छैन। अरू आधुनिक विषयहरूमा अरूमा छ, फिजिक्समा होला, जियोलोजीमा होला, अरूमा होला, तर धर्म संस्कृतिको बारेमा भने छैन। यदि त्यस्तो पुरस्कारको व्यवस्था गरिदिने हो भने हाम्रा विद्वान व्यक्तित्वहरूलाई कति उत्साह हुन्थ्यो होला, कति प्रेरणा मिल्थ्यो होला, कति हौसला हुन्थ्यो होला। उहाँहरूले कति राम्ररी आफूले जानेका कुराहरूलाई वेद, उपनिषद, पुराण अनि स्मृति शास्त्रहरू हरेकतिरबाट झिकेर अब यस्तो कुरा चाहिन्छ है, अब हामीले यो काम गर्नुपर्छ भनेर कति दिनुहुन्थ्यो होला। अहिले त के भइरहेको छ भने तिनै कुराहरूलाई दोहोऱ्याउने मात्रै क्रम भइरहेको छ। हामी जति पनि हाम्रा पुराणहरू पढ्छौँ, हामी जति पनि हाम्रा अरू कर्मकाण्डहरू गर्छौँ, अथवा हामी जति पनि स्मृतिहरू पढ्छौँ, त्यही पढ्ने मात्रै हो, तर त्यसभित्रको चुरो नौनी समय सापेक्ष यो कस्तो हुनुपर्छ, यो के हो त भनेर बताउने व्यक्तित्वहरू भने कमै पाइन्छन्। यस्तो अवस्थामा पनि एकजना व्यक्तित्व हुनुहुन्छ जसले निरन्तर आफ्नो अध्ययन, मनन र चिन्तनलाई लगातार अगाडि बढाएर नयाँ नयाँ कुराको खोज अनुसन्धान गरिरहनु भएको छ। त्यस्ता व्यक्तित्वको नाम हो, मैले सुरुमै पनि भनेको थिएँ, मुकुन्द शरण उपाध्याय। यस्ता व्यक्तित्वहरू धेरै हुनु होला देशमा, तर चिनेका, जानेका, व्यवहार गरिएका व्यक्तित्वहरू मध्येको उहाँ एक हुनुहुन्छ। किनभने उहाँका विचारहरू, उहाँका भावनाहरू र उहाँले दिएका ती भित्री तत्त्वहरूलाई यदि हामीले बुझ्ने हो भने हामीलाई साह्रै राम्रो हुन्छ। उहाँको विद्वत्ता बडो गहन छ, भाषाको क्षेत्रमा त्यत्तिकै गहन छ, साहित्यको क्षेत्रमा त्यत्तिकै गहन चिन्तन छ। अब पुराण इतिहासतिर त झन् कुरै भएन, व्याकरणतिर कुरै भएन, त्यति उहाँको अध्ययन छ, त्यति गहन अध्ययन छ। त्यसैले उहाँले पनि यो मानव धर्मको बारेमा आफ्ना धारणाहरू यसरी राख्नुहुन्छ कि हाम्रा मनुस्मृतिमा, हाम्रा पुराणहरूमा जे जति बताइएका छन् तिनीहरू मध्येमा
थप्नुपर्ने कुराहरू पनि छन् है। यी कुराहरू पनि मानव धर्ममा समेट्नै पर्छ है भनेर उहाँले थपिदिनु भएको छ। भइराखेकामा केही कुरालाई जुन कुरा प्राथमिकतामा राख्दा अलि कम प्राथमिकतामा पर्छन् तिनीहरूलाई अलि पछि सारेर अगाडि प्राथमिकतामा राख्नुपर्ने कुराहरूलाई उहाँले थप्नु भएको छ। मैले सुरुमा पनि भनेकै थिएँ यस्ता कुराहरूको बारेमा आज उहाँले के कस्ता कुराहरू चाहिँ यो मानव धर्मका लागि बडो आवश्यक छन्, यी कुराहरूलाई हामीले राख्नुपर्छ भनेर भन्नुभएको छ भन्ने क्रममा उहाँले बनाएको श्लोक नै, उहाँले कस्तो किसिमको श्लोक बनाउनु भएछ, के कुरा थप्नु भएको छ भन्ने कुरामा अब हामी यो श्लोकलाई एकचोटि राम्रोसँग मनन गरौँ अर्थात् सुनौँ। त उहाँले के भन्नुहुन्छ भने धृति नति क्षमा स्तेयम शौचम इन्द्रिय निग्रह धीर्विद्या सत्यम क्रोध श्रद्धा त्याग कृतज्ञता जिज्ञासा गुरु शुश्रूषा समभावस्तथार्जवम् मैत्री च करुणा शान्ति धर्मो विंशति लक्षण। धर्मका 20वटा लक्षणमा अनि उहाँले भइराखेका महत्त्वपूर्ण कुराहरूलाई नछुटाइकन उहाँले केही कुरा थप्नु भएको छ। ती थपिएका कुराहरू कति महत्त्वपूर्ण छन् भन्ने कुरा म यहाँहरूलाई अब छोटकरीमा त्यसको बारेमा व्याख्या गर्न चाहन्छु अथवा त्यसलाई जानेसम्म पुष्टि गर्न चाहन्छु। त्यसले के भन्न खोजेको होला, उहाँले दिनुभएका ती बुँदाहरू हाम्रा लागि कति आवश्यक छन्, साँच्चै मानव बन्नका लागि तिनले हामीलाई सहयोग पुर्याउलान् कि नपुर्याउलान्, हामी सबै विज्ञ छौँ, हामीले आफैले बुझ्नुपर्छ। किनभने यी न उहाँका लागि हुन् न मेरा लागि हुन्, यी हुन् त सबैका लागि हुन्। त्यसैले हामी सबैले मनन गर्नु नै उपयुक्त हुन्छ भन्दा सायद अत्युक्ति नहोला। हामीले वर्णन गरिएका अरू मानव धर्महरूमा उहाँले भनेका कुराहरू पनि परेका छन्, राखेका कुराहरू पनि तर नितान्त रूपमा हुँदै नभएका कुराहरू चाहिँ के हुन् त भन्दा नति नम्रता। मनुस्मृतिमा अथवा भागवतमा बताइएका 20वटा 30वटा बुँदाहरूमा पोइन्ट्सहरूमा यो नति परेको छैन। नति भनेको नम्रता हो। मानव धर्मको एउटा महत्त्वपूर्ण पक्ष भनेको नति अर्थात् नम्रता हो। नम्रता पनि मानवको सबभन्दा ठुलो गुण हो, सबभन्दा ठुलो गुण हो। यदि व्यक्ति नम्र भएन भने उसले केही कुरा गर्न सक्दैन, उसमा त्यो नम्रता हुनुपर्छ। र भगवान श्री कृष्णले पनि त्यही कुरालाई जोड दिनुभएको छ गीतामा। तिमी जाऊ गुरुहरूको सेवा गर, नम्र भएर सोध, अनि उहाँहरूले बताइदिनुहुन्छ। तत्त्वदर्शी ती गुरुहरूले अनि तिमीलाई बल्ल बताइदिनुहुन्छ, तर तिमीले नम्र भएर गुरुको छेउमा गएर गुरुका साथमा गएर सिक्नुपर्छ भनेर भगवान श्री कृष्णले पनि यो कुरा बताइदिनु भएको छ। त्यसैले गर्दा हाम्रो आदरणीय गुरुले नतिलाई पनि मानव धर्मको अथवा धर्मको लक्षण एउटा हो है भन्ने कुरा बताइदिनु भएको छ। त नम्रता किन चाहियो त त्यसो भए? के नम्रता मानव धर्म हो कि होइन, अथवा यो त नभए पनि हुन्छ कि भनेर हामी एकचोटि यसो विचार गरौँ। यो बुँदा अत्यन्त आवश्यक छ, किनभने शास्त्रद्वारा प्रमाणित कुरा हो यो। नम्रता भयो भने मात्रै एउटा व्यक्ति असल बन्न सक्छ। किन यी धर्मका लक्षणले मान्छेलाई राम्रो बनाउन खोजेको हो, असल बनाउन खोजेको हो, पूर्ण बनाउन खोजेको हो। र यो नम्रताले त्यही बन्नका लागि मान्छेलाई सहयोग पुर्याउँछ। कसरी भन्दा हामीले जानिराखेको कुरा एउटा मात्रै बुझौँ न, अरू धेरै किन बुझ्नु पर्यो र? विद्या ददाति विनयम विनयाद्याति पात्रताम पात्रत्वात् धनमाप्नोति धनात् धर्म ततः सुखम। ल हेर्नु,
विद्याले अथवा ज्ञानले मानिसलाई के गराउँछ? विद्या ददाति विनयम। विद्याले अथवा ज्ञानले मान्छेलाई नम्रता प्रदान गर्छ। किन ज्ञान भन्ने कुरा त केवल किताब पढेर मात्रै हुने कुरा होइन। ज्ञान भन्ने कुरा डबल तेबर चौबर डिग्री लिएर मात्रै प्राप्त हुने कुरा होइन। यो त आफसे आफ आउने कुरा हो। त्यो आउने क्रममा पढ्ने परिपाटीमा जो गएको छ त्यसले पढेर पनि धेरै कुरा प्राप्त गर्छ, धेरै ज्ञान प्राप्त गर्न सक्छ। यदि कसैले अक्षरै चिनेको छैन भने व्यवहारबाट पनि उसले सिकेको हुन्छ। सिक्ने भनेको त सबभन्दा राम्रो त प्र्याक्टिकल नलेज भन्छौँ नि हामी, प्रयोगात्मक शिक्षा। र अहिले त धेरै विधाहरूमा प्रयोगात्मक ज्ञान सिक्ने सिकाउने परिपाटी छ अथवा प्र्याक्टिकल नलेज त्यो गर्ने परिपाटी छ। भनेको व्यवहारमा यदि कसैले गरेर देखाउन सक्छ भने मात्रै त्यो ज्ञान हो। जीवनमा त्यसलाई लागू गर्न सक्छ भने मात्रै त्यो ज्ञान हो। यदि सकेन भने त्यो रटेको ज्ञानले काम दिँदैन। त्यसैले भन्छ विद्या ददाति विनयम। एउटा कुनै मान्छे असल हो कि खराब हो भनेर छुट्याउने, असल हो कि खराब हो भनेर छुट्याउने एउटा कसी नम्रता हो। महत्त्वपूर्ण कसी भनेकै नम्रता हो, जसलाई हामीले यहाँ नति भनेर भनिराखेका छौँ। नति भनेको नम्रता। आदरणीय गुरुदेवले त्यही कुरालाई यहाँ प्राथमिकतामा राख्नु भएको छ। किनभने विद्या ददाति विनयम विनयाद्याति पात्रताम। जो मान्छे नम्र छ त्यो मान्छे नै सत्पात्र हो, सत्पात्र हो, जसलाई हामीले अर्को शब्दमा भन्दै आएका छौँ पूर्ण मानव, असल मानव, चरित्रवान मानव। जे भने पनि पूर्ण मानव हुनका लागि यी अङ्गहरू मात्रै भएर पुग्दो रहेनछ। त्यहाँ सच्चरित्रको पनि आवश्यकता पर्दो रहेछ। चरित्रवान हुनु पनि ठुलो गुण रहेछ। त्यसैले विद्या ददाति विनयम विनयाद्याति पात्रताम। सत्पात्र बनाइदिन्छ केले भन्दा त्यो नम्रताले। पात्रत्वात् धनमाप्नोति। जो सत्पात्र हुन्छ, जो असल हुन्छ, त्यसलाई संसारमा आइसकेपछिको एउटा पुरुषार्थ मध्येको महत्त्वपूर्ण पुरुषार्थ हो अर्थोपार्जन। अर्थोपार्जन, धर्म, अर्थ, काम, मोक्ष, यी हाम्रा 4 किसिमका पुरुषार्थ हुन्। यी पुरुषार्थलाई हामीले कमाउन सकेनौँ भने, यी पुरुषार्थलाई हामीले आफ्नो जीवनमा ल्याउन सकेनौँ भने हाम्रो जीवन बेकार हुन्छ, शून्य हुन्छ, निरर्थक हुन्छ। यो संसारमा आउनुको कुनै औचित्य रहँदैन। हामी अरू प्राणी बराबर हुन्छौँ। जन्मियो, खायो, अलिअलि मोज गर्यो, मर्यो, सकियो। बस मरेका भोलिपल्ट 2 दिन, त्योभन्दा उता केही पनि हुँदैन। त असल व्यक्ति हुन सकियो भने पात्रत्वात् धनमाप्नोति। त्यसले धन पनि प्राप्त गर्न सक्छ। धन जब प्राप्त गर्छ त्यो धनले उसले धर्मका काम गर्छ, परोपकारका काम गर्छ, पुण्यका काम गर्छ। परोपकार पुण्याय पापाय परपीडनम। धेरैले सुनेको श्लोक हो यो। अष्टादश पुराणेषु व्यासस्य वचनद्वयम् परोपकार पुण्याय पापाय परपीडनम। 18 पुराणका सारहरू खोज्दै जाँदा मात्रै 2टा कुरा भेटिए। व्यासका 2टै मात्रै वचन बडा महत्त्वपूर्ण ठानिए। ती के भन्दा परोपकार पुण्याय। परोपकार गर्नुभन्दा पुण्य अर्को छैन।
र अर्कालाई दुःख दिनुभन्दा पाप अर्को केही पनि छैन। पापाय परपीडनम, अरूलाई पीडा दिनुभन्दा ठुलो जघन्य अपराध केही पनि छैन भनेर त त्यही नै भनेको छ। त्यसैले यो नति नम्रताले यी धर्म, अर्थ, काम, मोक्ष सबै कुरा प्राप्त गर्नमा बडो महत्त्वपूर्ण भूमिका खेल्दछ। पात्रत्वात् धर्म आपनोति, धनात् धर्म, धन प्राप्त गर्छ, त्यो धनलाई उसले धर्ममा परिणत गर्छ, धार्मिक कार्यमा खर्च गर्छ। धार्मिक कार्य भनेको परोपकारको कार्य। परोपकारको कार्यमा देवता, पितृ, मनुष्य, ऋषि अनि त्यस पछाडि अरू जीव जन्तु प्राणी हरेकलाई कल्याण गर्न नै धार्मिक कार्य हो। कति महत्त्वपूर्ण छ यो। मनुष्य जीवनले त देव ऋण पनि तिर्नुपर्छ, मनुष्य ऋण पनि तिर्नुपर्छ, पितृ ऋण पनि तिर्नुपर्छ, ऋषि ऋण पनि तिर्नुपर्छ र यो संसारमा भएका अरू जीव जन्तुलाई उसले भरण पोषण पनि गर्नुपर्छ। यति जिम्मेवारी लिएर आएको छ यो मनुष्य जीवन। त्यति जिम्मेवारी बोकाइदिएको छ भगवानले। मनुष्य बनाएर पठाउँदा ल है तँलाई मैले यति जिम्मेवारी दिएर पठाएको छु, यो कुरा तैँले पुरा गर्नुपर्छ भनेर भनिदिनु भएको छ। अब यो कुरा बुझ्नका लागि यदि कुनै व्यक्ति नम्र छैन भने सबै धर्म, अर्थ, काम, मोक्ष सबै हरायो। त्यसैले नति नम्रतालाई पनि आदरणीय गुरुदेवले धर्मका लक्षणमा राख्नु भएको छ र त्यही कुरा हामीले आज बुझ्यौँ भने मानव धर्ममा अथवा धर्मका लक्षणमा नम्रता पनि पर्दो रहेछ है। र मैले पनि नम्र हुनुपर्छ, जोसँग यथायोग्य व्यवहार गर्न सक्नु पर्यो। नम्रताको अर्थ कोसँग कस्तो व्यवहार गर्ने हो त्यस अनुसारको गर्न सक्नु पर्यो। आफूभन्दा मान्यजनलाई कस्तो किसिमको सम्मान दिने, मान्यजनलाई कस्तो किसिमको सम्मान दिने। मान्यजन हुन्छन् नि हामीले मान्नुपर्ने, बुवा, आमा, गुरु, सासू, ससुरा, जेठाजु, जेठानी लगायत अरू समाजमा भएका व्यक्तित्वहरू अथवा माया गर्नुपर्ने साना नानीहरू, भाइ बहिनी, साथीभाइ, इष्टमित्र लगायतका सबैलाई यथायोग्य व्यवहार गर्न नै नम्रता हो। मै जान्ने हुँ, मै ठुलो हुँ, मै धनी हुँ, मै सम्पन्न हुँ, मलाई कसैको मतलब छैन भनेर हिँड्नु नम्रता होइन। त्यसलाई नम्र भाव भनिँदैन। यदि त्यस्तो हो भने हामी खाडलमा जाकिन्छौँ। एक दिन हामीलाई कसैले पनि साथ दिँदैनन् अनि हामी एक्लै पर्छौँ। त्यसैले नम्रता मानव जीवनका लागि, मानव जीवनलाई झलमल्ल बनाउनका लागि, अँध्यारोबाट उज्यालोतिर जानका लागि, अज्ञानताबाट ज्ञानतर्फ लम्कनका लागि नम्रताको बडो आवश्यकता छ। त्यही कुरालाई अरू धर्मका लक्षणमा यो नआएको हुँदा गुरुदेवले धेरै मनन गरेर यो पनि राख्नु भएको छ। त्यसपछि उहाँले अर्को राख्नु भएको छ कृतज्ञता। कृतज्ञता, आहा, कृतज्ञता भनेको आभार व्यक्त गर्नु के आभार व्यक्त गर्नु। कसैले आफूलाई राम्रो काम गरिदियो, आफूलाई सहयोग गरिदियो, आफूलाई परेका बेलामा उसले जे जस्तो यथोचित उसले जे कर्म गरिदियो त्यसप्रति बडो अनुग्रहित हुनु। उसले गरेको कर्मलाई साँच्चै यो कर्मले मलाई यति बनाइदियो, म तपाईप्रति कृतकृत्य छु, धन्य छु, बडो आभारी छु। अब मैले यो ऋण हजुरलाई कसरी चुकाउने होला, यो ऋण म कसरी तिर्न सक्छु होला, आज मेरो जीवनमा हजुरले यत्रो उपकार गर्नुभयो भन्ने किसिमको भाव सदैव दिलमा राख्नु, मनमा राख्नु, भित्र राख्नु कृतज्ञता हो। आजको दुनिया कृतज्ञ छैन। आजको दुनिया कृतज्ञको ठाउँमा कृतघ्न भइराखेको छ। उसले गरेको गुणलाई सम्झँदैन, अर्थात् आजको मान्छेमा कृतज्ञताको भाव छैन। किनभने उसले यो किसिमको शिक्षा पाएकै छैन, हामीले दिएकै छैनौँ त बिचराले कहाँबाट सिक्ला।
हो हामीले प्लेन बनाउन सिकायौँ होला, बारुद बनाउन सिकायौँ होला, बम बनाउन सिकायौँ होला, रकेट बनाउन सिकायौँ होला, पानी मुनि कसरी गुड्ने त्यो सिकायौँ होला, आकाशमा कसरी उड्ने त्यो सिकायौँ होला, कसरी तैरने हो त्यो सिकायौँ होला, तर कृतज्ञ हुन चाहिँ सिकाएका छैनौँ। जसरी नम्र हुन सिकाएनौँ त्यसै गरी हामीले कृतज्ञ हुन पनि सिकाएका छैनौँ। त्यसको अभावमा आजको विश्व जर्जर भइराखेको छ। आजको विश्व झनझन त्रासयुक्त भइराखेको छ, त्रासमुक्त हुन सकेको छैन। किनभने आज मान्छेसँगै डराउनु पर्ने अवस्थामा हामी बाँचिरहेका छौँ। यति कृतज्ञ मान्छे हुन्थ्यो भने, यदि मान्छेमा कृतज्ञताको भाव झल्कन्थ्यो भने आज मान्छेले मान्छेसँग डराउनु पर्ने अवस्था आउने थिएन। हामी भनौँला होइन हामी मान्छेसँग त नडराइकन बसेका छौँ, यो कुरो त ठिक होइन भनेर भन्छौँ भने हामी मान्छेसँग यति डराउँछौँ कि हामी हाम्रा घरमा ढोका, झ्याल, कम्पाउन्ड वाल अनि त्यस पछाडि त्यहाँ लगाउने ढोका कति बलिया बनाउँछौँ हामी। अझ त्यो वालको माथि यस्ता छड्के फलामका ती काँडाहरू बनाएर, सिमेन्ट राखेर, काँटीहरू ठाडा ठाडा बनाएर हामीले राख्नुको औचित्य के कोसँग डराएर हो त? विचार गरौँ त। त्यो हामीले बाघसँग डराएर पनि होइन, चितुवासँग डराएर पनि होइन, अरू कुनै जङ्गली जनावरसँग डराएर होइन, चराचुरुङ्गीसँग डराएर होइन, डराएका छौँ त मान्छेसँगै डराएका छौँ। गाड राख्छौँ। अलि धेरै धनी भयौँ, सम्पन्न भयौँ भने त त्यतिले मात्रै पनि पुग्दैन, गाड राखेका हुन्छौँ। एकजना, दुईजना, तीनजना, कतिजना राख्नु पर्ने हो त्यो राख्छौँ कसका लागि? अनि हिँड्नु पर्दाखेरि पनि हाम्रा वरिपरि गाडहरू हुन सक्छन्, कोबाट जोगिनका लागि? के बाटामा हिँड्दा हिँड्दै कुनै बाघले आएर आक्रमण गर्ला, कुनै चितुवाले आएर झम्टेला, कुनै स्यालले आएर चिथोर्ला? होइन, त्यहाँ डर छ मान्छेकै। किनभने मान्छेसँग आज विश्वास छैन। आज मान्छे विश्वासी बन्न सकेको छैन, ऊ कृतज्ञ हुन सकेको छैन, कृतज्ञ भइराखेको छ। त्यही हिँड्ने व्यक्ति, जो गाड लिएर हिँड्ने व्यक्ति छ, त्यो कृतज्ञ नहुँदा उसँग अरू रिसाएका छन्। उसलाई डर छ कि म वास्तवमा कोसँग कृतज्ञ हुनु पर्थ्यो त्यो म हुन सकेको छैन, त्यसैले यिनैले आएर मलाई आक्रमण गर्छन् कि भनेर बिचरा वरिपरि गाड लगाएर हिँड्नु परिरहेको छ। यदि कृतज्ञताको भाव उसमा भइदिएको थियो भने के चाहिन्थ्यो? जङ्गलमा बस्ने ऋषिमुनिहरू अथवा सन्तहरू कति आनन्दले हिँड्नु भएको छ। त्यसैले आजको मान्छे कृतज्ञताको भावले रहित भएको छ। यो कुरा पनि मानव धर्मका लागि अत्यन्त आवश्यक हो भन्ने कुरालाई आदरणीय गुरुदेवले राखिदिनु भएको छ। र यहाँहरू एकचोटि कल्पना गरौँ, साँच्चै यहाँहरूले धेरैले अध्ययन गर्नु पनि भएको छ मनुस्मृतिका 10वटा धर्मका लक्षण, त्यसपछि गएर भागवतका अरू 20-30वटा लक्षण, तिनीहरूमा यी कुरा पाइँदैनन्। तर यी कुरा नभई नहुने हुन् भन्ने कुरालाई अहिले अलिकति बताउँदाखेरि सायद हामीलाई लाग्यो होला, हो यिनीहरू त धर्मका लक्षण हुनै पर्ने रहेछ, र पो व्यक्ति बनिँदो रहेछ, र पो परिवार बन्दो रहेछ, र पो समाज बन्ने रहेछ, अनि पो राष्ट्र, अनि पो विश्व बन्ने रहेछ भनेर हामी सजिलै अनुमान गर्न सक्छौँ। यो पनि आदरणीय गुरुदेवले राख्नु भएको छ। धेरै विद्वत वर्गले यो कुरालाई सुनिराख्नु भएको होला। एकचोटि होइन यो चाहिँदैन भन्ने लाग्यो भने कृपया हामीलाई बताइदिनु होला, यति कारणले यो आवश्यक छैन, यो थप्नु पर्दैन, यसको आवश्यकता छैन भनेर हामीलाई चित्त बुझाइदिनु भयो भने पनि अनि हामी त्यतिखेर ए हो रहेछ भन्ने छौँ, नत्र भने यो बडो आवश्यक छ। अब त्यसै गरी अर्को मुद्दा छ।
मानव धर्मका लागि अथवा धर्मका लक्षणमा अन्त कहीँ पनि नभेटिएको र राख्नै पर्ने कुरा, धर्मका लक्षणमा राख्नै पर्ने समेट्नै पर्ने कुरा। अर्को कुरा के हो त भन्दा गुरु शुश्रूषा, गुरु शुश्रूषा, गुरुको सेवा। ल हेर्नु त गुरुको सेवा कति महत्त्वपूर्ण छ। गुरुको भूमिका के हो त? किन गुरुलाई सम्मान गर्नुपर्छ भन्दा हामी गुरुलाई पहिले के भन्छौँ भन्दा गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। हे मेरो गुरुदेव, हजुर त व्यक्ति एक हुनुहुन्छ, तर हजुरका व्यक्तित्व धेरै छन्। हजुर व्यक्ति एकै भए पनि हजुरमा भएका व्यक्तित्व धेरै छन्। के छन् त ती व्यक्तित्व भन्दा हजुर कहाँ हजुरसँग ब्रह्माको व्यक्तित्व पनि छ। गुरुर ब्रह्मा, हजुरसँग विष्णुको व्यक्तित्व पनि छ, हजुर विष्णु पनि हो। गुरुर्देव महेश्वर, हजुर त महेश्वर भनेको शिवजीको व्यक्तित्व पनि हजुरसँगै छ। त्यति मात्रै पनि होइन गुरुदेव, हजुरसँग त गुरु साक्षात् परम ब्रह्म, हजुर त परम ब्रह्म पनि हजुर नै हुनुहुन्छ। तस्मै श्री गुरवे नमः। त्यसैले म गुरुको चरणमा पर्दछु, गुरुको शरणमा पर्दछु, म सधैँ गुरुलाई नमन गर्दछु भनेर हामीले किन भन्छौँ? गुरुको स्थान त त्यस्तो उच्च स्थान जीवनमा हामीले भएको व्यक्ति कोही पाउँछौँ, छ कोही भने गुरु नै हो। त त्यस्ता गुरु त्यस्ता व्यक्तिको हामीले शुश्रूषा नगर्नु हाम्रो धर्मले देला? हामीले त्यो गरेनौँ भने के हामीले ज्ञान प्राप्त गर्न सकौँला? कति राम्रो बुँदा छैन। अब यहाँ आयो गुरु भन्ने बित्तिकै अलिकति स्पष्ट पार्नुपर्ने कुराहरू। हाम्रो शास्त्रले के भन्छ भने सबभन्दा ठुलो गुरु को हो भनेर हेर्दै जाने हो भने वेदमा बताइएको आधारमा सबभन्दा पहिलो र ठुलो गुरु आफ्नी जन्म दिने आमा। जन्म दिने आमा भन्दा ठुलो गुरु कोही हुनै सक्दैन। त्यसैले मातृदेवो भव भनेर आमालाई सम्मान गर्न सिकाइएको छ। सबभन्दा पहिलो र महत्त्वपूर्ण गुरु भनेकै आमा। र अहिले धेरै आधुनिक विज्ञानले पनि भन्छ पहिलो पाठशाला चाहिँ आमाकै काख हो है। आमाको काख नै कुनै पनि बच्चाको लागि, कुनै पनि बालकको लागि पहिलो र आधारभूत विद्यालय भनेकै आमाको काख हो भनेर त्यसै भनिएको होइन नि। हरेक प्राणीले जे कुरा सिक्छ आमासँगै सिक्छ। अरू जीवजन्तुले त आमासँग सिक्छन्। बिरालोले आफ्नी आमाले कसरी त्यो शिकार खोजेको हुन्छ त्यो हेरिकन सिकाएको हुन्छ। आमाले सिकाउँछिन् एउटा केही खेल्ने कुरा, खाने कुरा ल्याएर राखेर कहिले यतातिर ल्याउने, कहिले उतातिर लाने, छल्न सिकाउने, तान्न सिकाउने सब गरेको हामी एकचोटि हेरौँ त। एउटा कुकुरले आफ्ना छाउरा छाउरीलाई कसरी पर्फेक्ट बनाउन खोजिरहेको छ, कसरी पूर्ण बनाउन खोजिरहेको छ, त्यो सबै आमाले गरिराखेकी छन्। भने हामी मानवको त कुरै भएन। त्यसैले त बच्चालाई कमसे कम 2-3 वर्षसम्म स्तनपान गराऊ र त्यतिखेर उसलाई राम्रा राम्रा कुरा सिकाऊ, अनि त्यो बच्चा असल हुन्छ भनेर भनिएको हो नि। आमाको स्तनपान गर्दा गर्दै आमाले गरेका कुराहरू, आमाका मनमा भएका भावनाहरू उसले बुझिरहन्छ। एकातिर स्तनपान गरिरहेको हुन्छ, अर्कातिर ठुलो आमाको आँखामा उसले हेरिराखेको हुन्छ, मुखमा हेरिराखेको हुन्छ। कहिले नाकलाई छुन्छ, कहिले आँखालाई छुन्छ, कहिले गाला सुमसुम्याउँछ, तर उसले त्यहाँबाट धेरै कुरा सिकिराखेको हुन्छ। पहिलो गुरु आमा, दोस्रोमा बुवा।
अब बुवाको कस्तो लालन पालन, कस्तो शिक्षा दीक्षा बुवाले पनि दिनुभएको छ। बुवा कतिखेर उठ्नुहुन्छ, बुवाले कस्ता कस्ता कामहरू बिहान गर्नुहुन्छ, कस्ता नित्य कर्म गर्नुहुन्छ, बुवाले खाने बेलामा के कसरी कस्ता लुगा लगाएर खानुहुन्छ, अनि बुवाले बोल्दाखेरि कसरी बोल्नुहुन्छ, हरेक व्यक्तिसँग कस्तो व्यवहार गर्नुहुन्छ, हरेक बच्चाले त्यो रेकर्ड गर्दाखेरिको जुन टेप घुमेको हुन्छ, त्यसै गरी बुवाका क्रियाकलापहरू त्यो बाल मस्तिष्कमा घुमिराखेका हुन्छन्, रेकर्ड भइराखेका हुन्छन्, त्यहाँ खिचिराखेका हुन्छन्। दोस्रो गुरु बुवा, तेस्रो गुरु आफूलाई साँच्चै औपचारिक शिक्षा दिने गुरु। यतिमा मात्रै पनि सकिन्न दर्शक महानुभाव। गुरु अर्को रूपमा हेर्दाखेरि जसले जीवनमा अभिभावकत्व ग्रहण गरेको हुन्छ, मेरो जीवनलाई उज्जवल बनाउनका लागि जसले अभिभावकत्व ग्रहण गरेको हुन्छ, त्यो व्यक्ति पनि गुरु नै ठहर्छ। किनभने कहिलेकाहीँ हामी आफ्ना बाउआमाबाट टाढा जान सक्छौँ, काका काकीकोमा बस्न सक्छौँ, ठुलाबा ठुल्यामाकामा बस्न सक्छौँ, आफन्त कसैका दाजु भाउजू कहाँ बस्न सक्छौँ, अथवा कोही इष्टमित्रकामा बस्न सक्छौँ, अथवा कोही नचिनेको व्यक्तिलाई पनि एउटा लहै अब म तपाईसँग बस्छु, म तपाईसँग तपाईको निर्देशनमा रहेर काम गर्न सक्छु, काम गर्छु भनेर पनि बसिएको हुन्छ। त्यस्तो अवसरमा ती व्यक्तिलाई पनि हाम्रो शास्त्रले गुरु नै मानेको छ। अनि ती व्यक्तिहरूको सेवा नगरिकन, भनेको सम्मान नगरिकन हाम्रो जीवन कसरी अगाडि बढ्न सक्ला? आज हेरौँ त, हाम्रा साना साना नानीहरू बाउआमाले भनेकै मान्दैनन्, बाउआमाले भनेकै तेर्दैनन् भन्छौँ हामी। के गर्नु, यो नगर भनेको पटक्कै मान्दैन भन्छ। ल, उसले नमानेको कि हामीले मनाउन नसकेको? कमजोरी कसको? त्यो एउटा जन्मिएको 4-5 वर्षको बच्चाको हो कि हामी यत्रो अभिभावक बनिसकेका बाउआमाको हो? अनि हामी लाचार हुन्छौँ, भनेको पटक्कै मान्दैन भन्छौँ। आफैले हुर्काएको बच्चासँग आफैले हार खान्छौँ भने त्यहाँ केही गडबडी पक्कै छ। हामीले सही ढङ्गबाट उसलाई शिक्षा दिन सकेनौँ र उसले सही ढङ्गबाट गुरु शुश्रूषा गर्न सकेन, गुरुको सेवा गर्न सकेन। हो कि होइन? ल विचार गरौँ त। आजका धेरै केटाकेटीहरू बाउआमाले भनेको भन्दा आफूले चाहेको कुराहरू गर्न खोजिरहेका हुन्छन्। अहिले त घर घरमा टेलिभिजन छ। बुवा आमालाई समाचार हेर्न मन छ, उसले कार्टुन हेर्न थालेको छ र म समाचार हेर्छु भने ऊ लडीबुडी गरेर रोइदिन्छ, समाचार हेर्न पनि पाइँदैन। अथवा धार्मिक कार्यक्रम आइरहेको छ, उसलाई अर्कै हेर्नु परेको छ, नदिने हो भने ऊ त्यहाँ रोइदिन सक्छ। हामीले त्यहाँ के सिकाउन सकेनौँ भने सानैदेखि ठुलाले भनेको मान्नुपर्छ भन्ने कुरा हामीले सिकाउन सकेनौँ। हामीले उसलाई बुई मात्रै चढाएनौँ, टाउकामै टेकायौँ। बच्चालाई ज्यादै टाउकामै टेकायौँ। त्यसैले गर्दा आजका बच्चाहरू गुरु शुश्रूषा गर्न तत्पर छैनन्। आफूलाई हरेक व्यक्तिहरूले जो भनौँ न, आमा बुवा, शिक्षा दीक्षा दिने गुरु अथवा संरक्षण गर्ने व्यक्तिहरूलाई उनीहरूले भेट्ने बित्तिकै एउटा नम्र भएर अभिवादन गर्न पनि बिर्सिसके, गरिहाले पनि बडो कष्टपूर्वक, ओहो देखिहालियो भेटिहालियो गर्नै पर्यो, नगर्दा के गर्ला, के भन्ने हो भन्ने भाव राखेर गर्ने धेरै भेटिन्छन्। हृदयदेखि दिलैदेखि हात जोड्ने व्यक्तित्व, हात जोड्ने बच्चाहरू अथवा हात जोड्ने व्यक्तिहरू हामीले कमै मात्रामा देख्छौँ। नत्र भने त आँखा यसो बटारेर उतातिर फर्केर हिँड्ने धेरै भइसकेका छन्। हामीले त्यस्तो पनि पाइराखेका छौँ। त्यो पनि मानव धर्म होइन। त्यसैले गुरु शुश्रूषा पनि बडो आवश्यक छ है भनेर हेर्नु त। आफ्नो जसको अभिभावकत्वमा रहिएको छ ती समनलाई पनि गुरु मानेर, श्रद्धेय व्यक्ति मानेर, पूजनीय व्यक्ति मानेर तिमीले सेवा गर है भन्ने किसिमको शिक्षा दिनु पनि धर्मको लक्षण हो। यो धर्मका लक्षणभित्र रहनै पर्छ। यो भएन भने धर्मको लक्षण पनि अपुरो हुन्छ भन्ने भाव
हामी यो गुरु शुश्रूषाभित्र पाउँछौँ। त यस्ता महत्त्वपूर्ण कुराहरूलाई हामीले कति बुझेका छौँ, कति मनन गरेका छौँ, कति जान्न चाहेका छौँ छैनौँ। हामी आफ्नो मूल्याङ्कन आफै गरौँ। त्यस पछाडिबाट उहाँले भन्नुहुन्छ, आदरणीय गुरुदेव मुकुन्द शरण उपाध्याय गुरुले अर्को एउटा राख्नुभएको छ, मैत्री, मैत्री भाव, मित्रता। मित्रता, सबैसँग मित्रता कायम राख्नु पर्दछ, वैरिता राख्नु हुँदैन, शत्रु भाव राख्नु हुँदैन, मैत्री भाव राख्नुपर्छ, मित्र भाव हुनुपर्छ सबैसँग। र मात्र यो संसार सुखमय बन्छ अनि मगमग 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 मगाउँदो फुल बनेर बास्ना छर्छ यो संसारले। यो कुरा पनि हाम्रो लागि बडो आवश्यक छ। यी पनि धर्मका लक्षण हुन्, यी पनि यहाँभित्र हामीले राख्नै पर्छ। किनभने यी कुराहरू जब जब हुन्छन् नि, अनि मान्छे जहाँ जुन ठाउँमा छ, चाहे विश्वको जुनसुकै कुनामा जन्मिएको किन नहोस्, यति कुराहरू हुने बित्तिकै उसँग आफ्नो राष्ट्र, राष्ट्रियता के हो त्यो कुरा उसले बुझ्न सक्छ। मेरो राष्ट्रका लागि मैले के गर्नुपर्ने रहेछ, म जुन राष्ट्रमा जन्मेको छु त्यसप्रतिको मेरो दायित्व के रहेछ, उसले त्यतिखेर बुझ्न सक्छ असल चरित्रले। र अनि त्यो ठाउँ विकसित हुन्छ, त्यो ठाउँ समुन्नत हुन्छ र त्यो ठाउँमा अभाव केही पनि रहँदैन। आखिरी यी सबै कुरा उपलब्ध गराउने त आखिरी स्रोत र साधनको रूपमा त मान्छे नै छ। हामी मान्छे नै हौँ। सुख र साधन, सुख दुःख अथवा हरेक कुरालाई जुटाउने भनेका त हामी नै हौँ। आज हामी आकाशमा उड्न सक्ने भइसकेका छौँ। आज हामी पानीमा माछोभन्दा बढी राम्ररी पौड्न सक्ने भइसकेका छौँ। आज हामीले आकाशलाई पनि छेडेर अन्तरिक्षमा पुगेर घडेरी बसाउन सफल भइसकेका छौँ। हामी पानी मुनि रेल कुदाउन सफल भइसकेका छौँ। आवाजको गति सँगसँगै कुद्ने यानहरू बनाउन सफल भइसकेका छौँ। तर पनि हामी मान्छेसँग डराइराखेका छौँ। तर पनि हामी मान्छेलाई देखेर झसङ्ग हुन्छौँ। हाम्रो मन ढक्क फुल्छ। किन भन्दा हामीसँग यी कुराहरूको अभाव छ। त्यही अभावले गर्दाखेरि आज यस्तो भइराखेको छ। त यस्तो नहोस् भनेर हाम्रा आदरणीय गुरु मुकुन्द शरण उपाध्यायले बडो राम्रोसँग यी कुराहरूलाई उल्लेख गरिदिनु भएको छ। र मैले अघि सुरुमा भनेको थिएँ दर्शक महानुभाव, आज एउटा गर्नै पर्ने कुरो जस्तो लाग्छ। खै अब यो हाम्रो आवाजलाई कसले सुन्देला? हुन त हाम्रो संयुक्त राष्ट्र सङ्घ छ, उसले सुनिदिए सबैभन्दा राम्रो हुन्थ्यो, अथवा देशकै सरकारले सुनिदिए पनि राम्रो हुन्थ्यो कि हाम्रो धर्म संस्कृतिभित्र, साहित्यभित्र पनि नयाँ नयाँ कुराहरू ल्याएर जसले दिन्छ, नयाँ नयाँ कुराहरू जसले पस्किदिन्छ, जसले हाम्रो वेद, उपनिषद, श्रुति, स्मृति लगायतका हरेक शास्त्रहरूलाई पनि राम्ररी निलेर, पचाएर, बुझेर त्यसको एउटा नौनी जस्तो मिठो सार तत्त्व दिने गुरुहरूका लागि यदि पुरस्कारको व्यवस्था गरिदिने हो र गर्ने हो भने हाम्रै लागि कति फाइदा हुन्थ्यो होला। यस्ता गुरुहरूलाई, यस्ता नयाँ नयाँ कुराहरू दिने व्यक्तित्वहरूलाई सम्मान गर्ने राष्ट्रिय स्तरको कार्यक्रम भइदिएदेखि, राज्यको तर्फबाट नै भइदिएदेखि कति रमाइलो हुन्थ्यो होला। र यस्ता गुरुहरूलाई खुला रूपबाट आह्वान गरेर ल तपाईँहरूले एउटा धर्मशास्त्रसँग सम्बन्धित, हाम्रा साहित्यसँग सम्बन्धित, हाम्रा भाषासँग सम्बन्धित या कुनै पनि क्षेत्रमा तपाईँहरूले राम्रो उदाहरण ल्याउनु भयो, राम्रो कुरा ल्याउनु भयो भने तपाईँहरूलाई यसरी सम्मान गर्न सकिन्छ भनेर त्यस किसिमको पुरस्कारको व्यवस्था किन गर्न सक्दैनौँ हामी? यो कुरा गर्नुपर्ने हो कि होइन? जुन कुराले गर्दा यस्ता व्यक्तित्वहरूलाई अझ हौसला हुन्थ्यो, उहाँहरूलाई हौसला बढ्नु भनेको हामीलाई फाइदा हुनु हो, हामी केही कुरा पाउन सक्थ्यौँ। आज यो कुरा बडो खड्किएको जस्तो मैले महसुस गरिराखेको छु। सायद यहाँहरूले पनि यो कुरा महसुस गरिराख्नु भएको होला। त दर्शक महानुभाव, हामीले मानव धर्मका कुराहरू गर्दा
धेरै कुराहरूलाई ल्याएर जोडिसकेका छौँ। अब त हामी पनि पूर्ण मानव पक्कै भयौँ होला। अब त हामीले यसभन्दा उताको भगवत चिन्तन गर्न अब हामी सक्षम भयौँ होला, किनभने हामी सत्पात्र बनिसकेका छौँ। अब सत्पात्र बनिसकिएपछि अब हाम्रो गन्तव्य के हो? अब त्यतातिर हामी लम्किन सक्छौँ। अब हामी आगामी दिनमा यिनै कुराहरूलाई आधार बनाएर अब हाम्रो गन्तव्य के हो, अब हाम्रो कर्तव्य के हो, यस कुरातिर हामी अगाडि अवश्य बढ्नेछौँ। हामीले यस्तै कुराहरूलाई बुझ्नु परेको छ। जीवनमा खाना लाउन मात्रै अवश्य जन्मिएको होइन, यो जीवनमा त्यसैका लागि मात्रै आइएको होइन, खाना लाउन र मोज गर्नका लागि मात्रै होइन, केही दिनका लागि, केही गर्नका लागि नै भगवानले हामीलाई सृष्टि गर्नुभएको हो, मानव बनाएर पठाइदिनु भएको हो। त्यो कर्तव्यलाई हामीले पुरा गर्नै पर्छ र त्यतैतिर हाम्रो सद्बुद्धि लागोस् र हामी यस्तै कुराहरू सुन्दै जान्दै बुझ्दै त्यताको बाटो पक्र्न सकौँ भन्ने यिनै कामनाका साथ अब आजलाई भने म ओझेल पर्न चाहन्छु। किनभने भन्दाखेरि कति कुरा भनिए होलान्, कति कुरा छुटे होलान्, कति कुराले यहाँहरूलाई प्रभाव पार्यो होला, कति कुराले नपारेको पनि होला। तर जे भए पनि सुन्नलाई सुनिदिनु भएको छ। सुन्दै गएपछि केही न केही ज्ञानभित्र पस्छ। हामी यसै गरी सुनौँ, भनौँ, यसै गरी भन्दै भन्दै जाँदा, सुन्दै सुन्दै जाँदा केही न केही हामीसँग भएको अज्ञानता हट्दै जान्छ र हामीभित्र एउटा सद्ज्ञान, सद्विचार, सद्भाव अवश्य फक्रिएर आउँछ र हामी पनि असल मानव बन्न सक्छौँ, पूर्ण मानव बन्न सक्छौँ र अनि मात्रै हामी ईश्वरलाई प्राप्त गर्न सक्छौँ। तसर्थ दर्शक महानुभाव, भोलि फेरि यस्तै अर्को मिठो प्रसङ्ग लिएर अवश्य उपस्थित हुने नै छु। आजको दिन यहाँहरूको सुखद रहोस्, मङ्गल रहोस्। कहीँ कतैतिरबाट पनि विघ्न बाधा नआउन्, आइहाले पनि तिनलाई समाधान गर्न सक्ने सामर्थ्य र शक्ति यहाँहरूमा प्राप्त होस् भन्ने कामनाका साथ आजलाई भने हरि ओम तत्सत्।